दिनेश खबर को साथ में कैलाली अस्पताल, माया मेट्रो हॉस्पिटल, सुदूरफूड्स इंडस्ट्रीज, किसान ट्रेडिंग कंसर्न प्राइवेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। ऐनको धज्जी उडाउँदै सुदूरपश्चिमका शिक्षक र कर्मचारी सक्रिय राजनीतिमा होमिए, निर्वाचित व्यक्तिको विवरण र उजुरी आए नाम हटाउने निर्वाचन कार्यालयको दाबी। सुदूरपश्चिमका नाकाबाट भारत जाने नेपालीमाथि ट्राभल्स कम्पनीको ठगी झनै बढ्यो। चर्को भाडा असुलेर बीच बाटोमै अलपत्र छाडिँदै नियमनमा स्थानीय प्रशासन कमजोर। नेकपा एमालेको आगामी नेतृत्वका लागि सुदूरपश्चिमबाट अध्यक्ष, उपाध्यक्ष र सचिवमा पनि दावेदारी। प्रदेशमा चयन हुने 8 जना केन्द्रीय सदस्यका लागि 4 दर्जन बढी नेता आकाङ्क्षी। र धनगढी उपमहानगर र सिसिएसको मिलेमतोमा त्रिनगर हाट बजारमा सङ्कलन हुने रकम हिनामिना, वार्षिक 6.5 लाख आमदानी कम देखाएर बदमासी गरेको आरोप। कञ्चनपुरमा नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि हिजोदेखि जिल्ला अधिवेशन सुरु भएको छ। कञ्चनपुरको पार्टी सभापति पदका लागि पदम बोगटी र बहादुर सिंह थापा प्यानलसहित चुनावी मैदानमा उत्रिएका छन्। बोगटीलाई कङ्ग्रेस केन्द्रीय सदस्य रमेश लेखकको साथ रहेको छ भने थापालाई अर्का केन्द्रीय सदस्य एनपी साउदको समर्थन छ। बोगटी यसअघिको निर्वाचनमा सभापति पदमा पराजित भएका थिए भने थापा 3 पटक जिल्ला पार्टीको सभापति हुँदै सांसदसम्म भइसकेका नेता हुन्। बोगटीको टिम दिवाकर पाण्डे र शङ्करबहादुर चन्द उपसभापति पदका उम्मेद्वार छन्। यसैगरी स्वर समूहको सचिवमा सिद्धराज भट्ट र जनकसिंह धामी र सहसचिवमा कविराज भट्ट र पुष्कल चौधरी उम्मेद्वार रहेका छन्। यसै गरी थापा समूहमा हरिशचन्द्र राणा र मीनबहादुर सिंह उपसभापति पदका प्रत्याशी छन् भने सचिवमा भीमराज भट्ट र हेमराज ओझा रहेका छन्। यस्तै स्वर समूहबाट नाफु सिंह साउद र हरिप्रसाद अधिकारी सहसचिव पदका उम्मेद्वार रहेका छन्। नेपाली कङ्ग्रेस कैलालीको जिल्ला अधिवेशन अनिश्चितकालका लागि स्थगित भएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै जिल्ला कार्य समितिले हिजोदेखि हुने भरिएको जिल्ला अधिवेशन स्थगित गरिएको जानकारी दिएको हो। पार्टी सभापति नरनारायण शाहले अहिले जिल्ला अधिवेशन गर्दा प्रदेश अधिवेशनको व्यवस्थापनमा असर पुग्ने बताउँदै अधिवेशन स्थगित गर्नुपरेको जानकारी दिए। सुदूरपश्चिम प्रदेश अधिवेशन धनगढीमा मङ्सिर 16 र 17 गते गर्ने तयारी छ। प्रदेश अधिवेशनमा सहभागी हुन 9 वटै जिल्लाबाट प्रतिनिधि आउने र उनीहरूको व्यवस्थापन पनि गर्नुपर्ने जिम्मेवारी कैलाली कङ्ग्रेसलाई दिइएको छ। प्रदेश अधिवेशनको व्यवस्थापनकै लागि जिल्ला अधिवेशन केही समयका लागि स्थगित गरिएको बताउँदै पार्टी सभापति शाहले जिल्ला अधिवेशन प्रदेश वा केन्द्रीय अधिवेशनपछि गर्ने बारे पार्टीभित्र छलफल भइरहेको बताए। यसै विषयमा सहकर्मी नारायण अवस्थीले जिल्ला सभापति शाहसँग कुराकानी गरेका छन्। यसको मुख्य कारण भनेको हाम्रो आन्तरिक व्यवस्थापनलाई हामीले कुरा गर्न सकेको परिस्थिति छैन, किनभने छोटो अवधिमा धेरै किसिमका अधिवेशन, धेरै तहका अधिवेशनहरू हामीले गराउनु पर्यो। त्यस हुनाले यो 2-4 दिनको समय हाम्रो लागि पर्याप्त भएन। यसका साथसाथै हामीले प्रदेश अधिवेशन पनि जिम्मेवारी हामीले नै पाएका छौँ आयोजना गर्ने, त्यो 16 र 17 गते हुँदैछ र कैलाली जिल्लाको प्रतिनिधि सङ्ख्या यति धेरै छ कि त्यो निर्वाचन प्रक्रिया हामी गयौँ भने झन्डै 4-5 दिन त्यसमा लाग्छ र यसले प्रदेश अधिवेशनलाई भोलि केही किसिमले बाधा पुर्याउन सक्छ र हामी जहाँसम्म आफ्नो कुरा गर्छौँ जिल्ला अधिवेशन गराउन सकिन्थ्यो, तर भोलि अव्यवस्थाका बिच प्रतिनिधिलाई नै अप्ठ्यारो पर्ने गरी यदि त्यो हामीले आयोजना गर्थ्यौँ भने भोलि यसको सन्देश चाहिँ नकारात्मक जान सक्ने हुनाले हामी अहिलेको लागि यो कार्यक्रम चाहिँ स्थगित गरेका छौँ। र मलाई लाग्छ सम्भवतः अब प्रदेश अधिवेशनपछि पनि हामीलाई समय पुग्दैन र हामीले राष्ट्रिय महाधिवेशनपछि नै यो जिल्ला अधिवेशनको आयोजना गर्नेछौँ। सभापतिका आकाङ्क्षीहरू धेरै भएको भएर त्यस्तो भएको हो अनि त्यस्तो केही पनि समस्या थिएन। सभापतिका आकाङ्क्षी धेरै भए तापनि उहाँले प्रथम चरणको निर्वाचनमा लड्नुहुन्थ्यो, त्यसमा कसैलाई निषेधित हामी गर्थेनौँ र उहाँहरू सबैको इच्छा अनुसार उहाँहरूले उम्मेदवार दिन सक्नुहुन्थ्यो र अन्तत सम्भवतः हामी दोस्रो
चरणमै जान्थ्यौँ किनभने कसैको 51% नपुग्दा हामी दोस्रो चरणमा जानुपर्ने हुन्थ्यो र दोस्रो चरणको निर्वाचन गर्दा गर्दा हामी चाहिँ 15-16 गति नै पुग्थ्यौँ त्यसको परिणाम आउन्जेलसम्म त्यो कठिनाइका कारणले गर्दा पनि हामीले स्थगित गर्यौँ केन्द्र तथा जिल्ला स्तरको नेतृत्वको चाहना फरक फरक हुँदाखेरि निर्वाचन अधिवेशन सारियो भन्ने चर्चा छ नि अनि त्यस्तो कुरा केही पनि होइन केन्द्रको यसमा चासो अहिलेसम्म कसैको पनि त्यसरी दिनुभएको छैन मैले बुझेको छु केन्द्रीय सभापति लगायतका पदाधिकारीहरूले यही मान्छेलाई यसरी नै बनाउनुपर्छ भन्ने कुरा केही पनि उहाँको आएको छैन उहाँहरूले जिल्लाका साथीहरूको बिचमा छलफल गराइकन जिल्लाहरूको नेताका बिचमा विचार विमर्श गराइकन जसरी सजिलो हुन्छ त्यो गर्नुहोस् भन्ने सन्देश हामीले पाएको छौँ चर्चामा रहेका नाम भन्दा बाहेक व्यक्तिलाई सभापति बनाउन खोजिँदाखेरि सारिएको हो भन्ने छन् अहिले त्यस्तो कुरा केही पनि होइन जो चर्चामा हुनुहुन्छ अब कतिपयले चाहिँ महाधिवेशन क्षेत्रीय अधिवेशनको निर्वाचन प्रक्रिया पुरा नहुन्जेलसम्म सायद उहाँले पर्खेर बस्नु भएको हुनसक्छ जो चर्चामा नाम आएका छन् त्यसमा केही थपिनु पनि सक्छन् र मैले अघि यहाँहरूलाई निवेदन गरेँ कि हामीले कसैलाई पनि निषेध गर्दैनौँ कुनै गुट विशेषको सभापति भनिकन अगाडि पहिलो चरणमा अगाडि बढाउँदैनौँ र पहिलो चरणमा सबैजनाले पर्दा गर्न पाउनुपर्छ र दोस्रो चरणमा दुईजना प्रतिस्पर्धी हुनुहुन्छ उहाँको बिचमा चयन गर्न हामीलाई त्यति सकस हुँदैन सजिलै काम अगाडि बढ्छ उनी थिए कङ्ग्रेस कैलालीका सभापति नरनारायण शाह सहकर्मी नारायण बस्तीसँग कुराकानी गर्दै यस्तै नेपाली कङ्ग्रेसको सुदूरपश्चिम प्रदेश सभापतिमा हिमबहादुर रावलले उम्मेदवारी घोषणा गरेका छन् शुक्रबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै रावलले उम्मेदवारी घोषणा गरेका हुन् नेता कार्यकर्ताको सल्लाह अनुसार प्रदेश सभापतिको लागि उम्मेदवारी घोषणा गरेको रावलले बताए रावल प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा निकटका नेता हुन् नेकपा एमालेको आगामी नेतृत्वका लागि सुदूरपश्चिमबाट अध्यक्ष उपाध्यक्ष र सचिवमा पनि दावेदारी पेश गरिएको छ हिजोदेखि 10 महाधिवेशन सुरु भएसँगै पार्टीको नेतृत्वका लागि नेताहरू चितवनमा छलफलमा जुटेका छन् अहिलेका उपाध्यक्ष भीम रावलले नेकपा एमालेको आगामी नेतृत्वका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिसकेका छन् भने माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेका लेखराज भट्टको उपाध्यक्ष र एमालेका प्रदेश अध्यक्ष कर्ण थापाको सचिवमा चर्चा छ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित र नेकपा माओवादी केन्द्र परित्याग गरेर एमाले प्रवेश गरेकाहरू समेत गरी सुदूरपश्चिम प्रदेशबाट 17 केन्द्रीय सदस्य छन् चितवनमा जारी 10 महाधिवेशनबाट सुदूरपश्चिम प्रदेशले खुल्लातर्फ 4 महिलातर्फ 2 र पिछडिएको क्षेत्रबाट 1-1 केन्द्रीय सदस्य पाउनेछ यसबाहेक केन्द्रीय सदस्यको आकांक्षीको रूपमा सुदूरपश्चिम प्रदेशबाट 4 दर्जनको हाराहारीमा नेताहरू चितवन पुगेर छलफलमा जुटिसकेका छन् 10 राष्ट्रिय महाधिवेशनबाट एमाले उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी नै दिइसकेका छन् नेता लेखराज भट्टको उपाध्यक्ष र कर्ण थापाको भने सचिव पदका लागि आन्तरिक छलफलमा जुटेको विषय बाहिर आएको छ यसबाहेक केन्द्रीय सदस्यका लागि समेत सुदूरपश्चिम प्रदेशबाट ठूलो संख्यामा आकांक्षी देखिएका छन् पूर्व मन्त्री नारद मुनि राणा झपट बहादुर रावल कमला ओली दीपक प्रसाद देवकोटा धर्मराज पाठक सम्बहादुर थापा निरुदेवी पाल वचन बहादुर सिंह राजेन्द्र रावल कमला बोहरा जीवन्ती पौडेल कृष्ण प्रसाद जैशी कमल तिमल सिन्हा लालबहादुर थापा सहदेव बोगटी दयाल बहादुर साई पेम्बा गुरुङ नरबहादुर धामी वसुन्धरा रोकाए लगायतका नेता केन्द्रीय सदस्यका आकांक्षी हुन् नवौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका पूर्व मन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बहादुर शाहले पुनः उम्मेदवारी दिने बताएका छन् केन्द्रीय सदस्यका अर्का आकांक्षी तथा सुदूरपश्चिम प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा पनि पार्टीलाई एकताबद्ध बनाउनकै लागि केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी रहने बताउँदै आएका छन् डोटीबाट जिल्ला अध्यक्ष चक्र मल्ल गौरी ओली बजाङबाट भैरव बहादुर सिंह डडेलधुराबाट पुरन दयाल लगायतका नेताहरू केन्द्रीय सदस्यमा उम्मेदवारी दिने पक्षमा छन् बैतडीबाट दामोदर भण्डारी लीलाधर भट्ट तथा दार्चुलाबाट गणेश ठगुन्ना हरदेव जोशी लगायत पनि आकांक्षी छन् नेकपा एमालेमा पदाधिकारीहरू चयन सर्वसम्मतिका नाममा प्रतिस्पर्धालाई गौण बनाइदिएपछि अन्यल र अलमल दुवै बढेको छ सर्वसम्मत वा चुनाव जे भए पनि संस्थापन नै हावी हुने आकलन गरिएको छ दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी सुदूरपश्चिममा राजनैतिक दल सम्बन्धी ऐनको धज्जी उडाउँदै सरकारी शिक्षक र कर्मचारी सक्रिय राजनीतिमा होमिएका छन् राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार सरकारी कोषबाट तलब भत्ता खाने कुनै पनि कर्मचारी दलीय राजनीतिमा सहभागी हुनु गैर कानुनी हो तर कानुन विपरीत काम गर्न सरकारी वेतनधारी नै अग्रसर भएको देखिएका छन् शिक्षक तथा कर्मचारीलाई राजनीतिमा लाग्न दलहरूले नै प्रेरित गर्ने गरेका छन् तर निर्वाचन आयोगले भने वडादेखि जिल्ला तहका विभिन्न समितिमा चयन भएका व्यक्तिको विवरण राजनीतिक दलहरूले निर्वाचन आयोगमा पठाएपछि कसैका विरुद्ध उजुरी आए कारवाही अगाडि बढाउने जनाएको छ सहकर्मी नारायण अवस्थीको रिपोर्ट
शिक्षक तथा कर्मचारी सक्रिय राजनीतिमा लागेको भन्दै आलोचना भइरहेको छ। विभिन्न पार्टीका वडादेखि केन्द्रीय महाधिवेशन प्रतिनिधिमा शिक्षक तथा कर्मचारी छनौट भएका विवरण सार्वजनिक भइरहेका छन्। सबैभन्दा धेरै संख्यामा क्याम्पस तथा विद्यालयमा कार्यरत प्राध्यापक शिक्षक सक्रिय राजनीतिमा देखा परेका छन्। शिक्षक प्राध्यापक जस्तो पवित्र र सम्मानित पेसामा भएको व्यक्तिले पठन पाठन छोडेर पार्टी राजनीतिमा लाग्नु गलत भएको भन्दै राजनीतिमा लागेका शिक्षक प्राध्यापकहरूको आलोचना भइरहेको छ। तर शिक्षकहरूले भने राजनीतिमा लाग्नु गलत नभएको जिकिर गरेका छन्। नेपाल शिक्षक महासंघका केन्द्रीय सदस्य कर्ण भण्डारी, शिक्षक निजामती कर्मचारीहरू संस्थान कर्मचारीहरू अहिलेसम्म विभिन्न पार्टीहरूको मेम्बरसिप लिएर ती पार्टीहरूको विभिन्न पोर्टफोलियोमा बसेर काम गरेको अवस्था हो। आजसम्म नेकपा एमालेकै मैले त्यो विधान पढे, शिक्षकहरू एमालेको सदस्य नहुन पाउने, जिम्मेवारीमा बस्न नपाउने भन्ने केही पनि छैन। र अहिले पनि अब शिक्षक साथीहरू विभिन्न दल अधिवेशनहरूमा प्रतिनिधि भएका छन्, जिम्मेवारीमा रहेका छन्। यो चिज भनेको राजनीति गर्न पाउने अधिकारबाट हामीलाई वञ्चित गर्ने कुरा चाहिँ ठिक होइन। राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 14 उपदफा 2 अनुसार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्ति राजनीतिक दलको सदस्य हुन नसक्ने भन्ने व्यवस्था छ। तर यो नियमको ठाडो उल्लङ्घन सबै प्रमुख राजनीतिक दलहरूले गरेका छन्। निर्वाचन आयोगले मंगसिर 7 गते दलीय राजनीतिमा शिक्षक, कर्मचारी र प्राध्यापकहरूको सहभागिता गैर कानूनी भएको भन्दै विज्ञप्ति मार्फत ध्यानाकर्षण भएको जनाएको छ। साथै सम्पूर्ण जिल्ला स्थित निर्वाचन कार्यालयलाई दलमा आबद्ध व्यक्तिको विवरण अध्यावधिक गर्न निर्देशन दिएको छ। दलहरूले ओडादेखि जिल्लासम्म चयन भएका पदाधिकारीको विवरण निर्वाचन कार्यालयमा बुझाएपछि कुनै व्यक्तिको नाममा उजुरी आए छानबिन अगाडि बढाउने बताउँदै प्रदेश निर्वाचन कार्यालय धनगढीका निमित्त प्रमुख प्रेमराज भट्ट, राजनीतिक दल दर्ता सम्बन्धी एनमै भएको व्यवस्था बमोजि उहाँहरूले त्यो विवरण चाहिँ हामीलाई दिनुपर्छ। अब हामीले यहाँ अस्ति नै मागेको उहाँहरूले, अब हाम्रो नयाँ अधिवेशन हुँदैछ, अधिवेशन सम्पन्न भएपछि हामी विवरण उपलब्ध गराउँछौँ भन्नुभएको छ। उजुरी दियो भने त्यसपछि हामी छानबिन गर्छौँ। उजुरी नभइकन छानबिन हुँदैन, उजुरी नगरिकन त अब हामीले छानबिन गर्ने कुरो हुँदैन। हामीले जिल्लागत प्रतिनिधिहरू उहाँहरू निर्वाचित भएर आइसकेपछि चाहिँ हामीलाई उजुरी दिनुहुन्छ, अनि त्यही हिसाबले हामीले अगाडि हेर्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 57 उपदफा 1 निर्वाचन आयोगले संविधान र प्रचलित कानूनको अधीनमा रही दलले गर्ने काम कारवाही सञ्चालन गर्दा पालना गर्नुपर्ने विषयका सम्बन्धमा आवश्यक निर्देशन दिन सक्ने व्यवस्था छ। यसै गरी उपदफा 2 निर्वाचन आयोगले दिएको निर्देशन पालना गर्नु प्रत्येक दलको कर्तव्य हुनेछ भन्ने उल्लेख छ। सुदूरपश्चिममा पनि सबै राजनीतिक दलसँग ओडादेखि जिल्ला तहमा रहेका पदाधिकारीको विवरण माग गरिएको बताइएको छ। सरकारी सेवामा रहेका शिक्षक र कर्मचारीले कुनै पनि पार्टीको साधारण सदस्य लिएको छ भन्ने उजुरी आएमा त्यसको छानबिन गर्ने बताउँदै फेरि एकपटक प्रदेश निर्वाचन कार्यालयका निमित्त प्रमुख भट्ट, उहाँहरूको महाधिवेशन सकिएपछि उहाँहरूले विवरण पनि हामीलाई दिनुहुन्छ। जस्तै अब यहाँ जिल्लामा अधिवेशन सकिएपछि को को निर्वाचित भयो, त निर्वाचित पदाधिकारीहरूको लिस्ट अस्ति नै मागिसकेका हो, अब त्यो उहाँहरूले महाधिवेशन सकिएपछि हामी उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिमबाट भारत जाने नेपालीमाथि ट्राभल्स कम्पनीको ठगी झनै बढ्न थालेको छ। खेतीपाती, दशैं तिहार र जात्राका लागि स्वदेश आएकाहरू फेरि भारत जाने क्रम बढेसँगै धनगढीमै काउन्टर राखेर ट्राभल्स कम्पनी चलाउँदै आएकाहरूको ठगी धन्दा झन मौलाएको हो। भारतको विभिन्न सहरमा जान धनगढीमा टिकट काटेका नेपालीलाई विभिन्न बहाना बनाउँदै बीच बाटोमा नै अलपत्र छाड्ने गरिएको छ। तर स्थानीय प्रशासन भने नियमनमा कमजोर बन्दै गएको छ। सहकर्मी कमल साउदको रिपोर्ट। धनगढीको सेती टुर एन्ड ट्राभल्स कम्पनीले शुक्रबार झण्डै 80 यात्रुका लागि टिकट काट्यो। भारतको ब्याङ्गलोर जाने यात्रुबाट ट्राभल्स कम्पनीले प्रति व्यक्ति भारतीय 4,000 भाडा लियो, तर उनीहरूलाई बीच बाटोमा अलपत्र छोडियो। पलियादेखि 60 किलोमिटरको दूरीमा रहेको जङ्गलमा उनीहरूलाई अलपत्र छोडिएको हो। 80-90 जनालाई बेङ्गलोरको टिकट काटेर 4,000 रुपियाँ भाडा बेङ्गलोरको टिकट काटेर यहाँदेखि 80-90 जनालाई चाहिँ जङ्गलको बिचमा चाहिँ अलपत्रमा छोडेको थियो कि इन्डियाको। बेङ्गलोर जाने भनेर गएको उनीहरूलाई यो ठ्याक्कै ठाउँ भन्ने पनि थाहा छैन। पलियाबाट गाडीमा चढाइसकेको थियो, पलियाबाट गाडीमा चढाइसकेपछि लगभग 50-60 किलोमिटर अगाडि लगेर छोडेको थियो। धनगढीबाट सञ्चालनमा रहेका दर्जनौ यातायात कम्पनीहरूले ठगी गरेको गुनासो पटक पटक आउने गरेको छ। कतिपटक त जिल्ला प्रहरी कार्यालयमा निवेदन समेत गरिएका छन्, तर उनीहरूलाई कार
कारवाही भएको छैन। कारवाही समेत नहुने भएपछि यातायात कम्पनीहरूले मनमानी गर्दै आएका हुन्। यता सेती टुर एन्ड ट्राभल्स कम्पनीका संचालक कुबेर महराको भनाइ यस्तो छ। एउटा गाडी जाउँदो भनेर हिँडे गाडी चाहिँ त्यहाँ बाटोमा यिनीहरूले त्यो बम्बई ट्राभल्स बम्बई चलाउने वालाले त्यो गाडी लिँदैन ब्याउँदो गाडी गयो भनेर त्यहाँ दबाब गरेर रहेछ। अनि त्यो गाडी चाहिँ केही बेर कुनै बाटोमा रोकिएको थियो होइन, अहिले चाहिँ निरन्तर छ, केही छैन त्यस्तो प्रब्लम। त्यस्तो मेरो पेसेन्जर पनि छ त्यसमा होला सत्य। भारतका विभिन्न सहर जाने यात्रुका लागि धनगढीमा टिकट काट्दै आएका उनीहरूले पटक पटक दुःख दिँदै आएका हुन्। धनगढीबाट सञ्चालन हुँदै आएका ट्राभल्स कम्पनीहरूसँग सवारी साधन पनि छैनन्। सवारी नभएका प्रहरीहरूले अवैध रूपमा टिकट काट्दै आएको भए पनि स्थानीय प्रशासनले व्यवस्था गरेको छ। स्थानीय प्रशासनले उल्टी ट्राफिक प्रहरीले व्यवस्थापन गर्नुपर्ने दावी गरेको छ। कैलालीका प्रमुख जिल्लाधिकारी किरण थापा: इन्डियाको त हामीले के गर्न सक्नु त, ठिक छ एकपल्ट ट्राफिकको एसिसीलाई भन्नु उनले बोलाएर यो भनेर भन्छ नभए हामीले ऊ गरौँला। तर सडकको सुरक्षाको जिम्मेवारी ट्राफिकको भए पनि ट्राभल्स कम्पनी नियमनको जिम्मेवारी स्थानीय प्रशासनको भएको बताउँदै प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतम: यो त अब हामीले त्यो ट्राभललाई रेगुलेट गर्ने त ट्राफिक होइन, बाटामा चल्या गाडी र घोडालाई हो बनिया बाटोमा। प्रशासनमा त जिल्ला प्रहरी कार्यालयमा जिल्लाकामा चाहिँ कम्प्लेन गरिदिनु भयो भने उहाँहरूले त्यो ट्राभलरलाई बोलाएर के समस्या हो त्यो सोल्युसन गरिदिनुहुन्छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। धनगढी उपमहानगरको मिलेमतोमा त्रिनगर हाट बजारबाट सङ्कलन हुने रकम हिनामिना भएको आरोप लागेको छ। त्रिनगर माविको जग्गामा सञ्चालित हाट बजारबाट सङ्कलन हुने रकम उपमहानगरपालिका र सिसिएस नामको संस्थाले हिनामिना गरेको आरोप लागेको हो। त्रिनगर माध्यमिक विद्यालयले वार्षिक रूपमा आमदानीको 70% पाउने सम्झौता भए पनि सिसिएस र उपमहानगरपालिकाले सङ्कलन हुने रकम नै कम देखाउने गरेका छन्। वार्षिक 6.5 लाख आमदानी कम देखाएर बदमासी गरेको आरोप लागेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। धनगढीको त्रिनगर कृषि उपज हाट बजार त्रिनगर माध्यमिक विद्यालयको जग्गामा सञ्चालन भएको छ। जम्मा आमदानीको 70% विद्यालयले उपलब्ध गराउने सम्झौता अनुसार उक्त स्थानमा हाट बजार सञ्चालन भएको हो। 10 वर्षसम्मका लागि हाट बजारबाट शुल्क उठाउने जिम्मा सृजनशील समाजको सिर्जना सिसिएस नामक संस्थाले पाएको छ। धनगढी उपमहानगरपालिकाले पनि उक्त स्थानमा भौतिक संरचना निर्माण गरेको छ, त्यसकारण त्रिपक्षीय रूपमा सम्झौता भएको हो। तर सिसिएसले उपमहानगरपालिकासँगको मिलेमतोमा अनियमितता गरेको आरोप लागेको छ। नगर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम बिसी: त्यो त स्वाभाविकै हो नि, अब स्कुलले पाएन पैसा उठिसकेको हुन्छ, त्यो पैसा कहाँ गयो? अब शिक्षकले सबैले नगरपालिकाले पनि त्यति स्कुलको बारेमा सोचेन, चासो दिएन होइन, सिसिएसकै पक्षमा उनीहरू लागे। स्कुल त सोधै मरेको छ, स्कुलको त आमदानी स्रोत नै सुक्यो सिक्थ्यो। बोलाएर पनि हामी गएन, जबसम्म त्यसलाई सुधार्नु हुन्न तबसम्म हामी सम्झौता गर्दैन भनेर बस्यौँ। हाल त्रिनगर कृषि उपज हाट बजारभित्र 140 स्टल निर्माण भएका छन्। 10 सटरहरू समेत रहेको हाट बजारभित्र दर्जन बढी ठेला समेत बस्ने गरेका छन्। जुत्ता चप्पल सहित कपडा व्यापारी पनि हाट बजारभित्र सामान बिक्री गरे बापत सिसिएसलाई शुल्क बुझाउँदै आएका छन्। 1000 बढी किसान सुस्वीकृत भएको बजारमा व्यापारीको पनि सहभागिता हुने गरेको छ। त्रिनगर कृषि उपज हाट बजार व्यवस्थापन समितिका अध्यक्ष भवान सिंह सैसिर: हाट बजारको ठाउँ छ, त्यो भित्र बिक्री गर्ने सम्पूर्ण व्यक्तिहरूले हाट बजारको उसमा चाहिँ पैसा शुल्क तिरेर नै जानुपर्ने हुन्छ, चाहे ऊ व्यापारी होस् चाहे ऊ किसान हो। सिसिएसले नै दिएको जानकारी अनुसार एक दिनमा हाट बजारमा 5000 भन्दा बढी रकम सङ्कलन हुने गरेको छ। हाट बजार हप्ताको 3 दिन र महिनाको कम्तीमा 12 दिन सञ्चालन हुने गरेको छ, जसबाट सिसिएसले मासिक 60,000 बढी सङ्कलन गर्दै आएको छ। बजारभित्र 10 सटर समेत सञ्चालनमा छन्। मासिक 5,000 दरले उक्त सटर पनि भाडामा दिइएको छ। सटरको 50,000 र हाट बजारबाट सङ्कलन हुने 60,000 गरी मासिक 110,000 सङ्कलन हुने गरेको छ भने वार्षिक रूपमा 13,20,000 आमदानी हुने गरेको छ। तर उपमहानगरपालिकाले भने नीतिगत रूपमै सिसिएसलाई चालु आर्थिक वर्षमा 7,67,000 मात्रै बुझाउन भनेको छ। सिसिएसका अध्यक्ष प्रकाश विष्टको भनाइ यस्तो छ: किसानहरूको लागि हामीले 20 रुपियाँ तोकेकै हो, यो 20 रुपियाँ हामी लिन्छौँ। अब त्यसमा अब अरू के छैन, सटरहरू हो, सटरहरूको चाहिँ मन्थली राखेको छौँ। कहिले 5,000-6,000 एउटा हाट बजारमा हुन्छ, अहिले त छैन, त्यो कोरोनाले गर्दा छैन, पहिला आउँथ्यो, अहिले चाहिँ आउँदैन, अहिले चाहिँ केही पनि छैन त्यहाँ। उक्त हाट बजार त्रिनगर माध्यमिक विद्यालयको 16 बढी जग्गामा सञ्चालनमा छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। अब बाँकी खबर। केन्द्रीय तथ्याङ्क विभागले सुदूरपश्चिमका 3 भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरामा भौतिक उपस्थितिमा जनगणना गर्न नसकिएको बताएको छ। प्रत्यक्ष उपस्थित भएर जनगणना गर्न भारतीय अवरोधपछि अहिले टेलिफोन र इन्टरनेटबाटै तथ्याङ्क सङ्कलन भइरहेको विभागले बताएको हो। विभागका महानिर्देशक नेविलाल श्रेष्ठले भौतिक उपस्थितिमा जनगणना गर्न नसकेको बताउँदै टेलिफोन र इन्टरनेटबाटै तथ्याङ्क सङ्कलन गरिरहेको जानकारी दिए।
स्थानीय तहले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेपछि बझाङका ग्रामीण क्षेत्रका लाभग्राहीलाई शास्ति भएको छ। सामाजिक सुरक्षा भत्ता वितरणमा अनियमितता हुन थालेपछि सबै स्थानीय तहले सामाजिक सुरक्षा भत्ता वितरणमा बैंकिङ प्रणाली अपनाएका हुन्। सामाजिक सुरक्षा भत्ताका लागि बैंक खाता खोल्न र भुक्तानीका लागि बैंक पुग्नु परेपछि ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिले शास्ति भोग्नु परेको हो। जिल्लाका 12 स्थानीय तहमध्ये साईपाल गाउँपालिकामा मात्र बैंक स्थापना भएको छैन। साईपाल गाउँपालिकाले तलकोट गाउँपालिकामा रहेको एभरेस्ट बैंक र सदरमुकाम चैनपुरबाट कारोबार गरिरहेको छ। नेपाली कंग्रेसको 14 महाधिवेशन अन्तर्गत बैतडीमा पूर्व राज्य मन्त्री महाधिवेशन प्रतिनिधिमा पराजित भएका छन्। पूर्व वाणिज्य राज्य मन्त्री नरबहादुर चन्द महाधिवेशन प्रतिनिधिमा पराजित भएका हुन्। विगतमा शेरबहादुर देव पक्षका नेताको रूपमा परिचित हुने, यो पटक सो समूहले बनाएको प्यानलमा नअटाएपछि उनी बिना प्यानल चुनावी मैदानमा हुमिएका थिए। चन्दले 240 मत पाए। यस्तै पार्टीका पूर्व प्रमुख सचेतक विनय ध्वज चन्द पनि पराजित भएका छन्। उनले 515 मत ल्याए। नेपाली कंग्रेसको आसन्न 14 महाधिवेशन अन्तर्गत बैतडीबाट 26 महाधिवेशन प्रतिनिधि निर्वाचित भएका छन्। नवनिर्वाचित सभापति चतुरबहादुर चन्दको समूहबाट 16 तथा उनका निकटतम प्रतिद्वन्दी शिवराज भट्टको समूहबाट 10 महाधिवेशन प्रतिनिधि निर्वाचित भएका छन्। यसअघि जिल्ला पदाधिकारीमा एक उपसभापति बाहेक सबै पदमा चन्द समूह विजयी भएको थियो। बैतडीमा 1402 प्रतिनिधिमध्ये 1348 मतदानमा सहभागी भएका थिए। र डोटीको दिपायल स्थित सेती नदीको पुलबाट हाम फालेर एक महिला बेपत्ता भएकी छिन्। ती महिलाको पहिचान खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। शुक्रबार दिउँसो महिलाले पुलबाट हाम फालेको प्रत्यक्षदर्शीले बताएका छन्। युवतीको अवस्था अज्ञात रहेको छ। उनको खोजी कार्यका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। ऐनको धजी उडाउँदै सुदूरपश्चिमका शिक्षक र कर्मचारी सक्रिय राजनीतिमा होमिए, निर्वाचित व्यक्तिको विवरण र उजुरी आए नाम हटाउने निर्वाचन कार्यालयको दावी। सुदूरपश्चिमका नाकाबाट भारत जाने नेपालीमाथि ट्राभल्स कम्पनीको ठगी झनै बढ्यो। चर्को भाडा असुलेर बीच बाटोमै अलपत्र छाडिँदै नियमनमा स्थानीय प्रशासन कमजोर। नेकपा एमालेको आगामी नेतृत्वका लागि सुदूरपश्चिमबाट अध्यक्ष, उपाध्यक्ष र सचिवमा पनि दावेदारी। प्रदेशमा चयन हुने 8 केन्द्रीय सदस्यका लागि 4 बढी नेता आकाङ्क्षी। र धनगढी उपमहानगर र सिसिएसको मिलेमतमा त्रिनगर हाट बजारबाट सङ्कलन हुने रकम हिनामिना। वार्षिक 6.5 लाख आमदानी कम देखाएर बदमासी गरेको आरोप। किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्के एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 दिनेश खबर सकियो। साँझ 6:30 अर्को दिनेश खबर लिएर आउने रहेछौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।